केन्द्रीय तथ्यांक विभागले चालू आर्थिक वर्षको लागि 5.8% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षको वार्षिक बजेट मार्फत सरकारले 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो, तर त्यसलाई 1.2% बिन्दुले घटाएर 5.8% मात्रै रहने अनुमान विभागले सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2078-79 को वार्षिक राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै उक्त वृद्धि दर हासिल हुने जनाएको हो। चालू आर्थिक वर्षको 9 महिना अवधिको यथार्थ तथ्याङ्क र बाँकी 3 महिनाको अनुमानका आधारमा यो तथ्याङ्क सार्वजनिक गरेको विभागले जनाएको छ। यस आर्थिक वर्षमा कृषि क्षेत्र 2.3% र गैर कृषि क्षेत्र 6.9% बढ्ने अनुमान गरिएको छ। हाम्रो डेटाहरूले हाम्रो तथ्यले चाहिँ 5.84 भनेको नियरली 6% ग्रोथ चाहिँ आर्थिक वृद्धि चाहिँ हामीले हासिल गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। र डेटा र तथ्यहरूले चाहिँ 9 महिनाको यथार्थ तथ्य र 3 महिनाको चाहिँ हामीले आकलन गरेको तथ्यको आधारमा यो प्रक्षेपण गरेका छौँ। चालू आर्थिक वर्षको लागि प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1372 अमेरिकी डलर र प्रति व्यक्ति राष्ट्रिय आय 1381 अमेरिकी डलर बराबर रहेको छ। आधार मूल्यका आधारमा अहिले नेपालको अर्थतन्त्रको आकार 41.5 अर्ब 54 करोड र उपभोक्ता मूल्यका आधारमा 48.5 अर्ब 62 करोड रहेको पनि विभागले जनाएको छ। चालू आर्थिक वर्षको लागि आयात 20 खर्ब र निर्यात 3.2 खर्ब बराबर हुने पनि विभागले जनाएको छ। व्यापार घाटा मात्रै करिब 17 खर्ब पुग्ने देखिएको छ।